जस्ता बौलाले म रोकिदिन्छु भनेर त्यो जाड खाएर म एउटा चाहिँ नि के जङ्गबहादुरको पालाको एउटा घटना छ कि एकजना चाहिँ त्यहाँ काम गरिरहेको छ जुत्ता सिलाइरहेको छ ए जङ्गी जङ्गीसँगै चिन्दिनँ म भनेछ अनि त्यस पछाडि जङ्गबहादुरले त्यसलाई डाक भनेछन् अनि डाकेपछि ए के हो हिजो न्यु रोडमा प्योर रोडमा त जङ्गीसँगै चिन्दिनँ भन्थिस् त भने म बोले होइन हजुर हिजो अलिकति लाइक थियो त्यही बोल्यो भनेपछि यसलाई माफ दिएँ भनेर अब दुर्गा वर्षमा यो केपी ओली चिन्दिनँ म यसमा चिन्दिनँ भन्छ अब आज उसले के भन्छ भने म बोले होइन हजुर मैले अलिकति लाथेँ मेरो अलिकति गएको थियो मलाई अलिअलि उकासा दिएँ भन्छ त्यही भएर अब यस्ताको जवाफ दिएर साथी पनि हुँदैन जवाफ दिँदा पनि दिँदैन र यस्ता लाग्नेहरूको जनताले पनि जवाफ दिँदैन आज उसको कार्यक्रममा सभा कति हुन्छ तपाईँले एक घन्टापछि हेर्नु होला फेरि यही मास देखाइदिनु होला यो त हाम्रो स्वयंसेवक मात्रै हो मास हाम्रो आएको छैन मास अब आउने क्रम भर्खर भर सुरु अर्को कुरा नि एउटा एकातिर तपाईँहरू तपाईँको यो अभिव्यक्तिले पनि भन्छ तपाईँहरू अलिक उग्रै तरिकाले आइरहनु भएको छ यो एकातिर दुर्गा प्रसाईको अभिव्यक्तिले पनि देखाउँछ ऊ पनि अर्को उग्र देखिएको छ यो दुवै उग्रहरू बिचको भिडन्तले देशमा कतै अर्को खालको अप्ठ्यारो स्थिति पो आउने हो कि भन्ने धेरैको आकलन छ तपाईँले आश्वस्त पारिदिनुहोस् कि आजको दिनमा कुनै मुठभेट वा कुनै खालको त्यस्तो अप्रिय घटना देख्नु पर्दैन सुन्नु पर्दैन आम नागरिकले अब मदन भण्डारीले पटक पटक के भन्नुहुन्थ्यो भने चिउरा गफले भिज्दैन सम्झे कि दही चाहिन्छ कि दुध चाहिन्छ किनभने पानी चाहिन्छ भन्नुहुन्थ्यो होइन अब दुर्गा प्रसाद जस्ताका गफले यो मुलुकको चिउरा भिज्दैन होइन अब हामी कुनै हत्या हिंसा द्वन्द्व बढाउने हाम्रो मनसाय होइन अब हामी शान्तिपूर्ण ढङ्गले सरकारलाई सच्याउने दिशामा जान्छौँ अब जुन ढङ्गले हामी माथि प्रहार गर्ने प्रयत्न भएको छ त्यो प्रहारलाई प्रतिरोध गर्ने हाम्रो बाध्यता हो किनभने सरकारले हामीलाई डिफेन्स गरेन त हाम्रो चैत्र हत्या हुँदा केपी कमलले अपराधी भन्ने घोषणा हुँदा हिजो 14 वर्ष लोकतन्त्रलाई जेल पर्दाखेरि मान्छे मारेर जेल परेर भन्ने खालको आरोप लगाउँदा कम्प्युटरमा लगानी छ भन्दा केपीले भन्नुभयो बैङ्कबाट गयो कि चेकबाट गयो कि नगद गयो कि के हो छानबिन गर कि त्यो भन्नेलाई कारवाही गर होइन भने प्रमाण पुऱ्याउ भन्दाखेरि केही पनि यसले सरकारले गर्यो त्यही भएर हाम्रो सुरक्षा हामी आफै गर्नुपर्ने स्थिति बन्यो त्यस भएको हुनाले हामी अलिकति जुझारू बन्न हामी बाध्य छौँ र कहिलेकाहीँ के हुन्छ भन्दा जस्तो वाइसएलको आतङ्क भइरहेको बेलामा युथ फोर्स बनाएर म त्यसको प्रमुख हुँदा यही प्रश्न धेरै प्रकारले सोद्धा मैले के भनेको थिएँ भने यसले पावर ब्यालेन्स गर्छ यसले सकारात्मक इनर्जी पैदा हुन्छ समाजको हराएको सद्भाव जाग्छ समाजको हराएको प्रतिरोध क्षमता जाग्छ त्यही भएर आज सोसियल मिडियामा अराजकहरूका विरुद्ध प्रतिरोध गर्न सक्ने क्षमता जुन ढङ्गले हराएको छ ह्रास भएको छ त्यो जाग्छ यो कार्यक्रम पछाडि सकारात्मक ऊर्जा जाग्छ यो कार्यक्रम पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र परिषदहरू जाग्छन् राजनीतिक दलहरू जाग्छन् जनताको मुद्दा दलहरूले उठाउँछन् जनसङ्गठनले उठाउँछन् त्यस कारण यो कार्यक्रम चाहिँ सकारात्मक ऊर्जा प्रदान गर्नको निमित्त गरिएको एउटा भव्य र शानदार कार्यक्रम तर पर्यो भने तपाईँहरू भिड्न पनि पछि चाहिँ पर्नुहुन्न हामी भिड्न जाँदैनौँ हामी कसैले खोज्दै पनि जाँदैनौँ अब कसैले हामीसँग सिङ जुदन आउँछ भने त मैले पटक पटक भनेको छु पाहाडमा कुनै अर्ना भैँसीले सिङ जुदन आउँछ र त्यो चट्टानको पाहाड हो भने बुझेन भने त्यसको सिङ पनि भाँचिन्छ गर्दन पनि भाँचिन्छ अब दुर्गा प्रसाद जस्ता पागलहरू मुखले मात्रै खोक्ने हुन् हामीसँग जुड्न आउलन् भने मजा लाग्दैन तपाईँको आशयले त रक्तपात हुन्छ है क्या केही पनि हुँदैन एकदम शान्तिपूर्ण हुन्छ तपाईँले देखिहाल्नुहुन्छ एकदम जुझारू हुन्छ तर शान्तिपूर्ण हुन्छ यहाँ कुनै काहीँ केही पनि हुँदैन एकदम शानदार भव्य ढङ्गले हुन्छ र यसले बालवटामा बसेको प्रचण्डको मुटु कमाउँछ यसले उता शेरबहादेव कता बस्नु भएको छ उहाँको पनि मुटु कमाउँछ अब यसले यो दुर्गा प्रसाद जस्ता मान्छे त देशै छोडेर भाग्ने हो कि अब नेपाललाई भारत लानुपर्छ भन्छ अब ऊ आफै भारततिर गएर बस्छ कि थाहा छैन अब उसले कसलाई राजा घोषणा गर्ने हो ज मनोज गजरेलले चाहिँ ज्ञानेन्द्र क्यारिकेचर गर्दाखेरि हेलमेटको भित्री भाग लगाएर स्टिकर टाँसेर मयुर टाँसेर चाहिँ नि क्यारिकेचर गर्थे मेरा प्यारा देशवासीहरू भन्थे अब यो आज दुर्गा प्रसाईले त्यस्तै हेलमेटको भिडियो राखेर प्यारा देशवासीहरू पनि बोल्न बेर आउँदैन कि यो पागल हो त्यही भएर अब यो त देश छोडेर जान्छ भन्ने लाग्छ अन्तिम प्रश्न नि मेरो तपाईँहरू यसरी कराइरहँदा दुर्गा प्रसाईको विरुद्ध भिडिरहँदा तपाईँहरू यसरी व्यवस्था खतरामा पर्यो भनिरहँदा प्रचण्ड देउबा नयाँ भनिएका दलहरू रवि लामिछाने लगायतका व्यक्तिहरू त काहीँ चुइक्क बोलेको सुनिँदैन तपाईँहरूलाई मात्र किन यत्रो खसखस भयो अब हाम्रो अध्यक्षज्यूले हिजो पार्टी केन्द्रीय बैठक के भन्नुभयो भने सामान्यतया बगिनी आक्रमण हुन्न तर उसको डमरू अथवा उसको बच्चालाई अरूले आक्रमण गर्यो भने आक्रमक हुन्छ त्यही भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो 70 वर्षको सङ्घर्षबाट प्राप्त बलिदानबाट प्राप्त उपलब्धि हो यो माथि आक्रमण हुँदा हामी बोल्छौँ र यसलाई औँला ठण्डा त्यो औँला ठिक पार्छौँ भन्नुभएको छ त्यसो हुँदाखेरि प्रचण्डले गणतन्त्रको प्रयोग गरेर म गणतन्त्रको जननी हुँ भनेर सत्ताको लाभ लिन खोजेको उनी सत्तामा छन् त्यही भएर उनले गणतन्त्रको माया छैन अब रवि लामिछानेहरू हामीले ल्याइदिएको स्वतन्त्रतामा हिजो अमेरिका बसेर अनेक नौटङ्की गरेर अपराधिक कर्म गरेर उपसिरहेको बेलामा हामीले यसै गरी सङ्घर्ष गरेर ल्याइदिएको लोकतन्त्रको चाहिँ ऊ बाई प्रोडक्टको रूपमा उप प्रधानमन्त्री गृहमन्त्री खायो त्यही भएर उसको बोल्ने नैतिक बल पनि छैन हैसियत पनि छैन अब बालेन्द्र हर्कको त पुरै नगर यिनीहरू त कुनै केही योगदानै छैन यो परिवर्तनको निमित्त त्यस भएको हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बोल्ने पार्टी नेकपा एमाले भन्ने कुरा पुष्टि भएको छ र हिजो 62-63 को आन्दोलनमा कमरेड केपी ओलीले पाँच दलले
आन्दोलन चाहिँ 150 जना जम्मा गरेर हुँदैन, ठुल्ठुला विशाल आन्दोलन गान्धीबेर ल्याउनुपर्छ, चक्रवात घेर्नुपर्छ, नत्र बैलगाडा चढेर अमेरिकाका जस्तो हुन्छ भन्ने कुरालाई बङ्गेटिङ गरेर केपी ओली गणतन्त्र पक्षधर होइन भन्नेहरूलाई आज केपी ओलीको एमाले र यसको युवा सङ्घ अनेरा सोबीले जे कार्यक्रम गरेको छ, ओरिजिनल गणतन्त्रको रक्षक र पक्षधर चाहिँ युवा सङ्घ हो, अनेरा सोबी हो, र एमाले हो, र केपी ओली हो भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। त्यसो भएको हुनाले कसौडीका सबै भात छाम्नु पर्दैन, एउटा दुईवटा सित हामी पाके नपाके थाहा हुन्छ। आज युवा सङ्घ र अखिलको कार्यक्रमको चाहिँ यो प्रदर्शनबाट चाहिँ गणतन्त्रवादी को, परिवर्तनगामी को, संविधान नेपाल निर्माणको अभियन्ता को, सामाजिक सद्भाव ल्याउने को, राष्ट्रिय एकता ल्याउने को, धार्मिक संहिता बढाउने को भन्ने कुरा चाहिँ प्रमाणित भएको छ र हामीले प्रमाणित गरेका छौँ। तपाईँका कतिपय नेताहरूले के भनिरहेका छन् भने यो आन्दोलन चाहिँ सरकार ढाल्ने आन्दोलनका रूपमा पनि विकसित हुन सक्छ, यो त्यतातिर नि जान सक्छ, कोही व्यक्ति विशेष भन्दा नि यो सरकार विरुद्ध हो, सरकार ढाल्ने अभियानमा पनि यो लाग्न सक्छ भनेका छन्। यो कुरामा कति सत्यता छ प्रश्न पार्दिन। सरकार त ढल्छ नै, आन्दोलन कुन दबमा जाने, आजैको आन्दोलनको दबावले पनि ढल्न सक्छ, हाम्रो मेचिकाली अभियान जो कमरेड अध्यक्षले गर्दै हुनुहुन्छ त्यसबाट पनि ढल्न सक्छ। जो सरकार ढल्छ, प्रचण्ड प्रधानमन्त्री लामो समय रहँदैनन्, एमाले कङ्ग्रेस लगायत दलहरूको बिचको सहकार्यको सम्भावना पनि मैले देखिरहेको छु। त्यसो हुँदाखेरि यो आन्दोलनको बलले सरकार ढल्ने स्थितिमा परिस्थिति सिर्जना हुन्छ भन्ने लाग्छ। हजुर, धन्यवाद। आज तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ र झन्डै 50,000 मान्छे उतार्ने भन्नुभएको छ, कतिखेरबाट कार्यक्रम सुरु हुने हो र यो कार्यक्रमको उद्देश्य खास के हो प्रष्ट पार्दैन? अब यो सरकारले हामीलाई सहयोग गरेको असहयोग गरेको बुझेको छैनौँ। अब विभिन्न स्थानबाट आउने हाम्रा साथीहरूलाई चेक गर्ने के गरी गइरहेछ। अब अहिले चाहिँ स्वयंसेवकहरू चाहिँ बिहानदेखि खटेबाट यो सुनसुको पङ्क्ति चाहिँ लौ आइपुगेछ, हाम्रो यहाँ सहभागी हुने जनताहरू चाहिँ आइपुग्नु भएको छैन। त्यसो भएको हुनाले अझै 1 घन्टा जति हामी कुर्छौँ, जस्तो बनेवाबाट हिँडेको गाडी पनि आउँदैछ, भक्तपुरबाट हिँडेको पनि, ललितपुरबाट हिँडेको पनि, नुवाकोट कलङ्की आसपासबाट हिँडेका सबै जुलुसहरू सबै बाटोमा छन् र प्रहरीले एक एक गरी चेक गरिरहेछ। अब यो त्यो खालको आतङ्कित हुनुपर्ने स्थिति केही पनि होइन, हाम्रो शान्तिपूर्ण कार्यक्रम हो, हाम्रो नेपालको झन्डामा चाहिँ के झन्डा राखेर 2 वर्षका 2,000 जना अपराधी गरेर जस्तो गर्ने हाम्रो लक्ष्य पनि होइन। हाम्रो बिल्कुल जनमत नै हामी चाहिँ यति बोल्ने छ कि हामीले कुनै केही चिजको प्रयोग गर्नै पर्दैन। आज 15-20 हजार युवाहरू चाहिँ यहाँ खटेका छन् र हामी कम्युनिस्टहरूले चाहिँ नि यो फलाम के अरे यो हात चाहिने के भन्छौँ भने न यस्तो गरे सलाम हो, कठे कसे लाल सलाम हो, विरोधीले न्यु खोज्छ भने मुठी कथा हेर्नु यो गोला बारुद बम हो भनेर भन्छौँ। त्यसो गर्न हामी चाहिँ कुनै त्यस्तो केही प्रयोग गर्दैन। आज तपाईँहरूको यो आन्दोलन चाहिँ नि लाल सलाम हो कि मुठी कसेर तपाईँहरूले गर्ने चाहिँ त्यो बारुदै हो कि यो के हो त, आज के हुने हो? यो आजसम्म यो लाल सलाम मात्रै हो, यसलाई मुटी कसेर विरोधीको छातीमा हान्नुपर्ने अवस्था छैन। र दुर्गा प्रसाद जस्ता अराजकहरू पछाडि ज्ञानेन्द्रको फोटो टाँसेर पछाडि चाहिँ नि अनेक खालका चाहिँ नि कुतत्वहरूको र पुरातनवादी शक्तिहरू साम्राज्यवादी शक्तिहरूको फोटो छातीमा टाँसेर आएका छन्। यिनको लागि त हामीले खोकेकै भएर यहीँ भाग्छन्, त्यही भएर यिनलाई कुनै बल प्रयोग गर्नै पर्दैन। कस्ता कस्ता कहाँकै मुसा छोरा दरबार भन्ने छ, अब यिनीहरू खोकेको भरमा भाग्छन्। र यो हाम्रो कार्यक्रम भनेको चाहिँ यी पुरातनवादीहरूलाई यसो सालधुप बाले मात्रै हो, हामीले खोर्सानी धुप पनि बाले छैनौँ। र हामी यिनीहरूको हरकत बढ्दै गयो, न्यु खोज्दै गयो भने खोर्सानी धुप बाल्न सक्छौँ। तर आज मलाई के लाग्छ भने दुर्गा प्रसादकै नाउँमा प्रकट भएका अराजकता अपराधी कर्म र राजा ल्याउन सकिन्छ भने पुरातनवादी शक्तिहरूको बेलुन हामीले पाल पारिदिइसकेका छौँ, आजबाट यिनको खेल सकिन्छ भन्ने लाग्छ। तर दुर्गा प्रसाई के भनिरहेछन् भने तपाईँहरूको धोती खुस्काइदिन्छु भनिरहेछन् क्या? भनिरहेछ, राति 12 बजे त्यो त्रिभुवन पथबाट भागेर आइरहेछ, सिन्धुलीबाट पनि प्रयोग गरेन, चितवनको बाटो पनि प्रयोग गर्न, एयरपोर्ट पनि प्रयोग गर्न, अनि 100 जना पुलिस राखेर आफ्नै घरमा अतिथि पनि ढोका लगाएर पत्रकार सम्मेलन गरिरहेछ, अनि त्यसबाट स्कटिङ गरेर गर्दा बल्कतिर गरेर पुलिसको सुरक्षामा सुतिरहेछ, अनि बिहान उठेर म त हटाएको होला जस्तो भइसक्यो, भोलि अवसर गर्नुपर्छ भन्न थालेछ। त्यही भएर यस्ता बौलाहरूले के भने भन्ने कुरा जवाफ दिएर साध्य पनि हुँदैन। अब यस्ता बौला मेरो चाहिँ नि केपी बाको चाहिँ नाति, अब मेरो त भतिजी पनि भयो, भतिजीको दिमाग फुस्केमा हामी सबैले चिन्ता छ। म नारायण गाई श्रेष्ठज्यू र मोहन बस्नेतज्यूलाई यसको उपचार गरिदिनुलाई अनुरोध गर्छु, यसलाई के कारवाही गर्छ कारवाही गरिदिनु पऱ्यो, पैसा छैन भने बरु हामी नै यसको पैसा बिहोरिदिन्छौँ, यसको उपचार गरेर पाटन हैसला गर्नु पऱ्यो, पाटनमा पुगेन भने राँचीतिर लाने हो, कहाँ लानुपर्ने हो, यस्ता अराजक व्यक्तिहरूलाई चाहिँ प्रश्न नदिनुको लागि चाहिँ म। तर एउटा कुरा नि, नेकपा एमाले जस्तो एउटा राष्ट्रिय दल, देशको दोस्रो ठुलो दल, अझ मतका हिसाबले यो जनमतका हिसाबले ठुलो दल, देशकै ठुलो दल, तपाईँहरू जतिको पार्टी एउटा दुर्गा प्रसाई जस्तो व्यक्तिसँग किन भिडिरहनु भएको छ? प्रश्न आम नागरिकले यो सोधिरहेछन् क्या तपाईँलाई खास गरी। अब हामी दुर्गा प्रसाईसँग पनि भिडेका छैनौँ, कसैसँग पनि भिडेका छैनौँ, यो कार्यक्रम कसै भिडेको कार्यक्रम होइन। यो चाहिँ मङ्गी भ्रष्टाचार अनियमितता तस्करी तन्त्र जुन सरकारले चलाइरहेको छ, संरक्षण गरिरहेको छ, नियन्त्रण गरिरहेको छैन, जनता शोषण दमन उठिन परेका छन्, अपराधिक गतिविधि बढिरहेको छ, महिला हिंसा भइरहेको छ, बलात्कार भइरहेको छ, हत्या हिंसा गुन्डागर्दी बढिरहेको छ, यसलाई नियन्त्रण गर भनेर सरकारलाई घजघचाउन हाम्रो यो कार्यक्रम आयोजना गरेको हो होइन। अनि
विभिन्न खालका अराजक र अपराधिक मान्छेहरूको हाबी हुन खोज्दैछन्। सोसियल मिडिया अनियन्त्रित भइरहेको छ। कथित बुद्धिजीवीहरू परिचालित छन्, कथित बुद्धिजीवीहरू चाहिँ प्रायोजित छन्। उनीहरूले अनेक खालका भ्रम फिजाइरहेका छन्। त्यस मानेमा उनीहरूलाई तल गाउँ, उनीहरूलाई सम्झौँ बुझौँ भन्ने उद्देश्यले कार्यक्रम गरिएको। अब भित्रभित्र चाहिँ यो सकिएको रातनर ल्याउन सकिन्छ कि ज्ञानर ल्याउन सकिन्छ भनेर एउटा पङ्क्ति सशक्त ढङ्गले लागेको रहेछ। त्यसले कोही नपाएर दुर्गा प्रसाद जस्ता व्यक्तिले उचाले रहेछ, होइन? अनि यो अराजकता बाहिसक्दैले कहिले बालन उचाले, कहिले हर्क उचाले, कहिले रवि उचाले, आज कोही उचाली मान्छे नपाएर मानसिक सन्तुलन बिग्रेको दुर्गा प्रसाद उचालिरहेछन्। र हामीले यो सरकार विरुद्धको आन्दोलन सँगसँगै यो पुरातन बाहिसक्दैहरू अलिक धुपधार गर्नु पनि जस्तो भएको हुनाले, जस्तै युवा सङ्घले र अखिलले हिजो अस्ति जुन मसाल जुलुस गर्यो, अलिकति जुझारु खालको बनायो, अहिले यो त आतङ्क सिर्जना भयो भन्नुभयो मैले कतै बुद्धिजीवी साथीहरूले। मैले पनि आतङ्क होइन, कहिलेकाहीँ समाजमा सकारात्मक ऊर्जा प्रकट नहुँदा डङ्गिनी भूतप्रेत लाग्छ नि, त्यही भएर हामीले चाहिँ अलिअलि सालधुप बालेर भूत डङ्गिनी प्रेत हटाएर सकारात्मक ऊर्जा प्रदान गरेका हौँ। त्यसो भएको हुनाले यो कार्यक्रम चाहिँ नि जुझारु हामीले किन बनाएका हौँ भने समाजको सकारात्मक ऊर्जालाई बल पुर्याउनको लागि, राष्ट्रिय एकतालाई बल पुर्याउनको लागि, राष्ट्रिय अखण्डतालाई बल पुर्याउन, सामाजिक सद्भावलाई बल पुर्याउन, धार्मिक सहिष्णुतालाई बल पुर्याउन, गृहयुद्ध नहोस् भन्नको लागि, स्थिरताको लागि, विकासको लागि, समृद्धिको लागि चाहिँ सकारात्मक ऊर्जा प्रदान गर्ने आन्दोलनको उद्देश्य। तर बाहिर तपाईँहरूले जे जे भने पनि नि, भित्र खास गरी दुर्गा प्रसाई र महेश बस्ने भिन्नै खोजेका हुने, भिन्नकै लागि हो। अब एकचोटि भिडौँ न त भनेर दुर्गा प्रसाई भन्दै हिँड्ने, तपाईँ पनि भन्दै हिँड्ने, यो हेर्दा त आम जनता त्रसित छन् तपाईँहरूको यो कार्यक्रम र गतिविधि देखेर त। अब यो चाहिँ पाँच दलीय गठबन्धन र एमालेको बिचको जनताको हितको पक्षको लडाइँ हो। अब पाँच दलीय गठबन्धन एकातिरबाट आएको, एमाले एकातिरबाट आएकोमा